कमरेड मुकुन्द नेउपानी 72 वर्षको हुनुहुन्छ उहाँलाई केन्द्रीय कमिटीमा ल्याउनु पर्यो त्यो केन्द्रीय कमिटीमा ल्याउनको निम्ति उहाँहरूले यसलाई निलम्बन गर्नुभयो हाम्रो संसदमा पनि त्यस्तो किसिम गरिन्छ गरिन्छ कहिलेकाहीँ नियमले गर्न नहुने हुन्छ त्यो नियम जसले गर्न नदिन्छ दिँदैन त्यो नियमलाई निलम्बन गर्दिने अनि अर्को नियमका आधारमा काम सम्पन्न गर्ने त्यसलाई कानुनसम्मत मानिन्छ त्यहाँ धेरै यस्तो यो बुझेका साथीहरू पनि हुनुहुन्छ संविधान बनाउनेवाला पनि त्यहाँ हुनुहुन्छ हो त्यसो भएर उहाँहरूले त्यसलाई त्यसको निम्ति प्रयोग गर्नुभएको हो हामी जो कसैलाई पनि त्यहाँ प्रवेश गर्नको निम्ति यो निलम्बन भएको होइन यदि त्यस्तो हुन्थ्यो भने मैले कमरेड केपी ओलीसित 3 पटक भेटेरै कुरा गरेको छु 3 पटक मैले फोनमा कुरा गरेको छु तपाईँले यसलाई हटाउनुहोस् मलाई आफ्नो पार्टीमा लैजानुहोस् र त्यो मैले पनि बनाएको पार्टी हो उहाँले भन्नुभयो हामी त जेलमा बस्यौँ जस बेला पार्टी निर्माण गर्नुभयो त्यस बेला तपाईँ नै हो यो पार्टीको मुख्य चाहिँ निर्माणकर्ता तपाईँ यहाँ आउनै पर्छ भनेर भन्नुभयो उहाँले कहिलेकाहीँ इमान्दारीसित बोल्नुहुन्छ इमान्दारीसित बोल्दाखेरि त आफ्नो साथीको बारेमा जे मूल्याङ्कन हो त्यो त सही गर्नुपर्छ नि त उहाँले गर्नुभएको थियो र म त्यो आफ्नो पार्टीमा फेरि पनि जान्छु भनेर मैले उहाँलाई भने म फेरि त्यो पार्टी छोडेकै छु भनेर मैले भनेको छैन कहिले पनि मेरो पार्टी सदस्य त त्यहीँ छ अहिले पनि कहिलेकाहीँ मात्र कलमको गीत आउने होइन मैले चाहिँ यो त्यो कलमको गीत आउँदैन त्यो मलाई कसैले लेखिदिने भन्यो मैले लेखिदिएँ म कवि पनि हुँ गीतकार पनि हुँ मेरा चाहिँ धेरै त्यस्ता विषयहरू छन् र जसले गर्दाखेरि त्यो कलमको गीत मात्रै होइन एमालेको पनि गीत मैले गाएको छु उहाँहरूले वामदेवको नाम चल्छ भनेर होला गाइदिनुहुन्न आजकल तर त्यहाँभित्र पनि मैले धेरै राम्रो गीत दिएको छु र मसँग पनि छु त्यसबाट यदि उहाँहरूले मलाई खबर गर्नुभयो तपाईँलाई अहिले पनि निलम्बन भएको छ आगामी महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ तपाईँ आउनु पऱ्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनको निम्ति हामी जान्छौँ भनेको यही अवस्थामा जान्छौँ यही अवस्थामा कुनै चिकै पर्दैन अब उहाँहरूले मलाई नै रोक्नको निम्ति त्यो उमेर हद ल्याउनु भएको हो मैले त्यस बेला के भनेको थिएँ भने 70 वर्ष यहाँ भएका सबै पुग्नुहुन्छ एक दिन एउटा 70 वर्ष पुग्नुभन्दा ठिक अगाडि अध्यक्ष भइहाल्यो भने अरू बाँकी रहेका 10-12 जना त त्यो 70 वर्ष पुग्छ उनी त आउट हुनैपर्छ त्यस भएर 70 वर्ष सबैको निम्ति आउँछ मेरो निम्ति मात्रै आउनु लागेको होइन ल राख्नुहुन्छ भने राख्नुहोस् भनेर मैले मेरो प्रतिक्रिया त्यो थियो म समेत उपस्थित भएको बैठकबाट उहाँहरूले यो पास गर्नुभएको थियो र अहिले 70 वर्ष 4-5 वर्षमा 70 वर्ष पुग्ने 10-12 जना नेताहरू छन् र त्यो हट्यो भने त्यसभित्र भएका धेरै अध्यक्ष पनि हुन पाउँछन् महासचिव पनि बन्न पाउँछन् हटेन भने एउटा बन्छ 10-12 जना नेताहरू जो अनुभवी छन् तिनी आउट हुन्छन् फेरि एउटा हुन्छ त्यहाँ जान्छन् र अन्तिममा गएर अनुभव प्राप्त नेताहरू समाप्त हुन्छन् र त्यसपछि तलतिरकाहरूले अनुभव नभएका व्यक्तिहरू माथि आउँछन् साँच्चीकै राम्रो पनि गर्न सक्लान् तर अनुभव भएका व्यक्तिहरू पुरानाले मात्रै त्यो अनुभव साट्न सक्छन् राम्ररी दिन सक्छन् राम्ररी सेयर गर्न सक्छन् तर अरूहरूले त्यो गर्न सक्दैनन् र त्यस्तो पार्टी संस्कार र संस्कृतिविहीन चाहिँ हुनसक्छ तर समृद्ध चाहिँ बन्न सक्दैन यही अवस्था भनेको निलम्बनकै अवस्थामा गएर जसरी अरूलाई चाहिँ गर्नुभएको छ त्यस सम्बन्धमा हामी जान सक्छौँ म जान सक्छु तर मेरो चाहिँ प्रस्ताव के हो भने त्यो हट्नै पर्छ भन्ने हो हट्नै पर्छ किनकि त्यो मानवता विरोधी छ नेपालको संविधानको विरुद्धमा छ र यो उमेर हद भनेर भनेको शारीरिक अवस्था हो शारीरिक अवस्थाको आधारमा यसले काम गर्न पार्टीमा बस्न पाउने नपाउने भनेको विभेद हो विभेद भनेको अपराधजन्य कानुन विरोधी गैर कानुनी काम हो भन्नुपर्छ त्यो त त्यो उहाँसित छ नि त पार्टी मसित भयो त मैले भनेको थिएँ मलाई भन्नुहुन्थ्यो तपाईँहरूले मसित पार्टी छैन अहिले नेकपा एमाले मसित छैन त्यस भएर पार्टी जोसित छ उहाँहरूले भन्ने हो मैले अरू धेरैसित सोधेँ उहाँहरूले बोल्नु भएन कसैले पनि बोल्नु भएन निलम्बन भइसकेपछि मैले सोध्न खोजेँ उहाँहरूले बोल्नु भयो भन्नुभयो पार्टीभन्दा बाहिरै छु नि छाडे भनेको छैन सुन्नुहोस् न मेरो सदस्यता त्यहीँ छ मैले निर्माण गरेको पार्टी हो मैले माया त्यसलाई गर्छु र मेरो पार्टी सदस्यता किन छ भनेदेखि मैले पार्टी बनाएँ भयो यो बिचमा तर त्यो पार्टी कम्युनिस्ट पार्टी पूर्ण कम्युनिस्ट पार्टी भइसकेका थिएन हो त्यस्तो अवस्थामा पार्टी सदस्यता त्यहीँ रहोस् भनेर राखिरहेको छु मैले उहाँहरूले हटाइदिनु भयो त हुन्थ्यो कारवाही गरेर पार्टी सदस्यता खारेज गरिदिए मेरो पार्टी सदस्यता अनि मैले चाहिँ यहीँ गोजीमा राख्ने थिएँ
त्यस्तो पनि गर्नु भएको छैन त्यसभएर मलाई माया छ भन्ने देखाउनको भन्नको निम्ति तपाईहरुलाई भनेको हो कि मेरो पार्टी सदस्यता नेकपा एमालेमै छ पोरसम्म सदस्यता शुल्क तिरिसकेको थियो अब अहिले चाहिँ फेरि सदस्यता तिर्न म आफै जाँदैन मेरो श्रीमती र म पार्टीका पार्टी सदस्य हुँ र उनलाई मैले पठाउँछु र पार्टी सदस्यता नवीकरण गरेर चाहिँ आउँछिन् कमेन्टहरु आछ नि त उनीहरुले बुझ्नु भएन बामदेव गौतम अध्यक्ष हुन जाने होइन बामदेव गौतम महासचिव हुन जाने होइन बामदेव गौतम कसैको भाग खोज्न पनि जाने होइन योगदान गर्नको पनि जाने हो मैले जे जे त्यो अनुभव प्राप्त गरेको छु त्यो अनुभवबाट अरु धेरै नयाँ चाहिँ उत्साही व्यक्तिहरुलाई जवानहरुलाई नौजवानहरुलाई उनीहरुलाई प्रेरित गर्नको जाने हो मैले चाहिँ मेरो अनुभव बताइन भने उहाँहरुले अधुरो शिक्षा प्राप्त गर्नुहुन्छ नेकपा एमाले एमाले कसरी निर्माण भयो भनेर भन्ने म त्यहाँ बस्दासम्म मैले जे काम गरेँ त्यो नभएको भए हुने थिएन त्यसबाट मबाट उहाँहरूले नोक्सान चाहिँ बेहोर्नु हुन्न म बरु प्रेरित चाहिँ हुनुहुन्छ मैले मलाई यो देऊ पनि भन्दैन तर मैले काम गर्न पाउने ठाउँ चाहिन्छ कुनै कमिटी चाहिन्छ मैले के काम गर्न मेरो क्षेत्र हुनुपर्छ मैले बसेर चाहिँ बोलिरहने हो भनेर भने पनि बसेर भाषण गरिरहनु पऱ्यो पण्डितहरूले प्रवचन गरे जस्तै गर्न पाउनु पऱ्यो होइन तिम्रो काम यसरी क्षेत्रगत काम गर्ने हो भने पनि त्यो क्षेत्र हुनु पऱ्यो चाहे जेसुकै होस् हो त्यस्तो कुरो नभइकन त्यो व्यवस्थापन नभइकन म जान हुन्न जान सक्दैन यो जेसुकै होस् जेसुकै जस्तो 70 वर्ष उमेर हो त उहाँहरूले हटाउनु भयो भने म त्यहाँ प्रवेश गर्छु के फरक परेर फेरि निस्किन्छ नि एकपल्ट घर गयो त्यो घर बस्न पाउन्नस् भन्ने भने घरबाट निस्किन्छ त्यस्तै हुन्छ के भएर बाहिर रह्यो रह्यो आफूले बनाएको पार्टी आफूले बनाएको घर त्यहाँ भएकाहरूले जो जो छन् ठुला नेता भनेर भने तिनी सबैको र मेरो मूल्याङ्कन म त्यहाँ हुँदासम्मको चाहिँ मेरो मूल्याङ्कन गर्ने मैले नै धेरै काम गरेको छु मैले धेरै निर्माण गरेको छु मैले धेरै निर्माण गरेको क्षेत्रबाट आएका नेताहरू त्यहाँ हुनुहुन्छ मैले प्रशिक्षण गरेकाहरू उपल्लो तहसम्म पुगेका केपिओलीले प्रस्ताव गर्नुभयो र प्रस्ताव ईश्वर पोखरेलले गर्नुभयो ईश्वर पोखरेलको चाहना थियो तर ईश्वर पोखरेल त हुनु भएन त्यहाँ त्यसपछि त मा केपिओली अध्यक्ष बन्नुभयो तर त्यस बेला यो उमेरहरूलाई विरोध मैले गरिनँ मैले जम्मा आफ्नो गुनासो गरेँ कि 70 वर्ष अब सबैको आउँछ मेरो मात्रै आउने होइन मैले भने होइन जेसुकै होस् जेसुकै होस् अब फेरि मेरो मूल्याङ्कन के छ भने अर्को 5 वर्षसम्मको यो महाधिवेशनको अवधि सकियो भने 11 महाधिवेशन हुन्छ त्यो 11 महाधिवेशनदेखि अर्को 12 महाधिवेशनसम्म पनि अहिले बाँचिरहनु भयो केपी ओली भने उहाँ नै हो अध्यक्ष अर्को व्यक्ति त्यहाँ छैन 75 वर्ष बनाउँदा के हुन्छ त्यति बेला होइन 75 चाहिएन नि गर्ने नै होइन नि तपाईँहरूलाई कतिको थाहा छ अमेरिकामा उमेर हद भनेर जसले चलाउँछ त्यो त्यसको अन्तिम कारवाही भनेको मृत्युदण्ड हुन्छ सुझाव दिने यसो हटाउ भन्ने के भन्ने के भन्ने तर उमेरहरूको कारणले गणहत्याउने एना भनेर भन्ने त्यसले केही गर्न सक्दैनस् भनेर भन्ने भयो भने उनीमाथि गम्भीर चाहिँ आरोप लाग्छ र तिनीमाथि कारवाही हुन्छ अरू संसारको अरू देशहरू पनि त्यस्तो छ हाम्रै संविधानले भनिसक्यो मैले तपाईँलाई मौलिक हकको धारा 24 गएर चाहिँ हेर्नुहोस् त शारीरिक अवस्थाको विभेद शारीरिक अवस्थालाई विभेद गर्ने विषय गम्भीर अपराध मानिन्छ र त्यो तदनुरूप कानुनी कारवाही हुन्छ त्यो छैन छैन दुई कार्यकाल छैन तिन कार्यकाल बनाउनु होइन त्यो तिन पनि छैन दुई पनि छैन अहिले भनेपछि हजुर लगायत अरू चाहिँ एकता अब यता सुन्नु मैले उहाँहरूलाई के भने भने म अब अध्यक्ष बन्दैन उहाँहरू नै बन्नुहोस् म महासचिव बन्दैन अरू नै बन्नुहोस् मैले सक्ने काम गर्नको निम्ति मलाई अवसर दिनुहोस् यो समाजवादी केन्द्र बनाउने भन्ने छ त्यो पनि राम्रो छ जान्छु कहीँ न कहीँ जानै पर्छ म यदि एमाले त्यो स्थान दिएन मलाई त्यहाँ प्रवेश गर्न दिएन भने त्यो बनेको समाजवादी केन्द्र बन्ने सम्भावना रहेको समाजवादी केन्द्र म पनि एउटा घटक हुन्छु म पनि एउटा घटक हुन्छु त्यस प्रधानमन्त्री बन्छु यस्तो उस्तो भन्छु मैले त्यही माग पनि ल्याउँदैन किनभने प्रधानमन्त्री बन्ने सम्बन्धमा जो इमान्दार व्यक्ति छ भने कि एमालेबाटै बन्छ कि नेपाली काङ्ग्रेसबाट बन्छ अरूले अहिले 10-15 वर्ष आशा नगरे हुन्छ समाजवादी घटक बने पनि केन्द्र नै भयो भने त्यो केन्द्रले 1 नम्बरको स्थान चाहिँ प्राप्त गर्यो भने त्यो हुनसक्छ
समाजवादी केन्द्र तर अहिले भरखरकै भन्नुहुन्छ जे छ अवस्था जे छ जुन संकेत यसले दिइरहेका छ अहिलेको अवस्थाले संकेत दिइरहेका छ त्यो संकेत ले के भन्छ भने या त नेकपा एमाले अगाडि बढ्छ या त नेपाली कांग्रेस अगाडि बढ्छ बीचमा अरु बढ्ने अवस्था छैन अहिले त नयाँ दलहरु पनि आछन् फेरि नयाँ नयाँ दल भए पनि त्यो त्यो नयाँ दल पुरानो हुन दुई चार महिना लाग्छ दुई चार महिनामै पुरानो भइहाल्छ नि अब पार्टी फुल्यो होला खबर हुन पर्यो नि त न्यूजमा आइराछ नि त म सँग खबर गर्नु पर्छ नि नजिक भएको साथीहरुले तपाईलाई भेट्न आफै अध्यक्ष हुनुहुन्छ أمي كيسي بلا، أبوي تي निलम्बन भनेको केही समयको निम्ति काम गर्न नदिने भन्ने हो निलम्बन भनेको तपाईहरुको तीन पटक भेटे एक पटक वहाँ हुनुभयो दुई पटक वहाँको घरमा म गएर भेटेछु अब जानुस्के धन्यवाद भएपछि सबैको मुखमा नामै तपाईको छ त्यही त हामी अहिले पनि त्यही कुरा गर्नुस्के भएर हो तपाई भन्दा वरिष्ठ नेताहरु तपाईहरु त्यो निलम्बन सम्बन्धी निर्णय गर्नु भएपछि आउनुभयो त्यो निलम्बन भए पनि मुकुन्द नेपाने केन्द्रीय कमिटी सदस्य हुनुको निलम्बन भएको छ तपाईलाई लै जाने के गर्ने बारेमा आफै अध्यक्षले प्रयत्न गर्नुहुन्छ भनेर भने नयाँ सडकको ढोका खुलेपछि सबै हिड्न पाइन्छ के तपाईलाई पाइन्छ हैन निर्णय हुने बित्तिकै सबैको मुखमै तपाईको नाम छ मुकुन्द नेपाने धेरै सम्झेको छैन त्यही भनेर त्यो भन्दा कुरा के हो त्यो अध्यक्षले भन्नु नि त उहाँले फोन गर्दै पनि त भन्नु नि अध्यक्ष एक जनाले भन्ने र यत्र जनाले भन्ने फरक कुरा हो निर्णय धेरै भएछ भन्ने बल बल तपाईको कोर्टमा छ खेल्नु छ भ तपाई कोर्टमा खेल्नु छ तपाईको कोर्टमा हो नि तपाई खेल्ने हो अब सक्नुहुन्छ बोलियो हुनुहुन्छ नि तपाईले गोल गर्नु छ त्यहाँ प्रतिस्पर्धा पहल कर्मी श्रेष्ठता भनेर लेख्नु भएको छ कि त्यो श्रेष्ठता झिक्नुस् पहल कर्मी झिक्नुस् नत्र लिनुस् न पहल कर्मी जे भए पनि पहल कर्मी भइरहेका छ के ढिलो किन गर्ने त तपाईँ जानुहोस् केपीओलीलाई भन्नुहोस् उहाँ आउन तयार हुनुहुन्छ तर औपचारिक रूपमा यस्तो यस्तो भयो भनेर भन्ने बाहिर आउनु पर्यो उहाँले सदस्यता तिगो छ भन्नुभयो होइन अनि कुरा बाँकी छ के अब कुरा अहिले त्यहाँ फेरि मैले पार्टी पनि खोलेँ यो बिचमा औपचारिक रूपमा पार्टी होइन उहाँले त एउटा फोरम बनाउनु भयो एकता अभियान बनाउन चलाउनु भयो त्यो अभियान मात्रै हो अभियान मात्रै हो पार्टी खोले उमेर हद पुरै हट्यो भने चाहिँ अध्यक्षले फल गर्नुभयो भने जान्छु भन्नुभएको छ एमालेमा भित्र्याउनुहुन्छ हुन्न भन्ने कुरो भित्र्याउनुहुन्छ हुन्न भन्ने कुरो उहाँको पार्टी सदस्यता एमालेमै छ